नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्ता टिकाउन बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेले मन्त्रालयको संख्या बढाएर झण्डै दोब्बर पुर्याए। संघीयता नेताहरूका लागि पद व्यवस्थापन गर्ने माध्यम मात्र बन्दै। राप्रपाको नयाँ नेतृत्व चयनका लागि भएको मतदानको मतगणना जारी। कमल थापालाई पछि पार्दै राजेन्द्र लिङदेनको अग्रता। एमालेको सरकार बन्न 1 वर्ष पनि पर्खनु नपर्ने प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष ओलीको दाबी। नेपाललाई मुजरिद देशको रूपमा स्थापित गराउँदा आफूलाई सरकारबाट हटाइएको जिकिर। दलहरूबीच सहमति नभई प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउन नसकिने माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रश्नोक्ति। दलीय सहमति बिना एमसीसी पनि अघि नबढ्ने भनाई। संविधान संशोधन गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको जनता समाजवादी पार्टी संघीय परिषद अध्यक्ष भट्टराईको भनाई। उत्पीडितको अधिकार सुनिश्चित हुने गरी संविधान संशोधन गर्न आह्वान। अफ्रिकी राष्ट्र गाम्बियामा राष्ट्रपति चयनका लागि मतदान। पूर्वताना शाह जामे निर्वाचनमा जान बाध्य भएपछि गाम्बियाली जनता पहिलो पटक मतदानबाट राष्ट्रपति चुन्दै। र स्पेनिस ला लिगा अन्तर्गत शीर्ष स्थानको रियल मड्रिडले जित हात पार्दा बार्सिलोना र एथलेटिको मड्रिडको हार। एथलेटिको रियल मलोर्कासँग 2-1। अब समाचार विस्तारमा। अहिले संघीयताको कार्यान्वयन बारे चौतर्फी रूपमा बहस सुरु भएको छ। विगतदेखि नै प्रदेश सरकार राज्यका लागि आर्थिक रूपले बोझिलो भयो भन्ने टिप्पणी हुँदै आएको छ। जनतासँग जोडिन नसकेको प्रदेश सरकार सबैभन्दा बढी आलोचित छ। भर्खरै मात्र बागमती प्रदेशका मुख्यमन्त्रीले गठबन्धनमा रहेका दलहरूलाई खुसी पारेर सत्ता टिकाउन मन्त्रालयको संख्या बढाएका छन्। 8वटा मन्त्रालय रहेको बागमती प्रदेशमा अब 14वटा मन्त्रालय हुनेछन्। नेपालको नयाँ संविधान 2072 जारी भएसँगै मुलुक संघीय संरचनामा गयो। संघीयताको स्थापनासँगै सिंहदरबारमा रहेको अधिकार जनताको घर घरमा पुग्ने अपेक्षा आम जनताले गरेका थिए। नेताहरूको भाषणले त्यस्तै भन्थ्यो, तर त्यसको ठिक विपरीत संघीयता थेग्नै नसक्ने गरी महँगो बनेको छ। संघीयता नेताहरूका लागि पद व्यवस्थापन गर्ने माध्यम बनेको छ। यसको गतिलो उदाहरण हो बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले गठबन्धनमा रहेका दलहरूलाई रिझाएर सत्ता टिकाउन 8 मन्त्रालयको संख्या बढाएर 14 मन्त्रालय बनाएका छन्। प्रदेशमा पार्टीको ओडा कमिटी गठन गरे आफूले प्रदेश सरकारको तर्फबाट बजेट दिने अभिव्यक्ति दिएर आलोचित बनेका पाण्डेले 7वटा प्रदेशमा बाँकी 6वटा प्रदेश सरकारलाई उछिन्दै मन्त्रालयको संख्या झण्डै दोब्बर पुर्याएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीबाट भागबण्डाको आधारमा मुख्यमन्त्री बनेका पाण्डेले 5 दलीय गठबन्धनलाई रिझाउन आफू खुशी मन्त्रालय बढाएका छन्। सुशासन र समृद्धि सहितको अग्रगमनको नारा लगाउने नेकपा यसलाई बागमती प्रदेशका मुख्यमन्त्रीको यो कदमले गिज्जाएको छ भन्दा फरक पर्दैन। मुख्यमन्त्री बनेको छोटो अवधिमै बागमती प्रदेशमा मन्त्रालय फुटेर मन्त्रीको पदको व्यवस्थापन मिलाएका पाण्डेले देशको आर्थिक भार थप बढाएका छन्। त्यसैले त संघीयता भागबण्डा र सहमतिमा राज्यको ढुकुटी लुट्ने माध्यम बनेको छ भनेर सुझबुझका जनता आक्रोशित हुने गरेका छन्। जनताको यो आरोपलाई पाण्डेले पुष्टि गरेका छन्। बागमती प्रदेशको सिको गर्दै बाँकी 6वटा प्रदेशले पनि अब मन्त्रालय फुटाएर मन्त्रीको संख्या बढाउने हो भने देशको आर्थिक भार झन बढ्नेछ। हाम्रो देशका नेताहरूले पद हडप्न राम्रोसँग जानेका छन्। राम्रो कामको सिको गर्न नसके पनि पद प्राप्तिका लागि के कस्ता हत्कण्डा अपनाउन सकिन्छ त्यो राम्रोसँग जानेका छन्। त्यसैले अब अरू प्रदेशमा पनि मन्त्रीको संख्या बढ्ने लगभग पक्का छ। मन्त्रालय बढेपछि मन्त्रीको संख्या मात्रै बढ्दैन, सचिव र सहसचिव, उपसचिव हुँदै अधिकृत कर्मचारी, स्वकीय सचिवहरूको संख्या पनि बढ्छ। अहिले पनि प्रदेशदेखि केन्द्रसम्म 800 भन्दा बढी सांसद र सयौं मन्त्री छन्। उनीहरूका आसेपासेहरूलाई व्यवस्थापन गर्न अनेक पद सृजना गरिएको छ। त्यसको आर्थिक भारको शिकार बनेको छ राज्य कोष। संघीयताकै कारण देशमा भ्रष्टाचारको जालो बढ्दै गएको यस क्षेत्रका विज्ञहरूको भनाइ छ।
पहिचान र अधिकार दिने भनेको संघीय व्यवस्था कागज र भाषणमा सीमित बन्न पुगेको छ। लोकतन्त्रको आचरण अनुसार चल्न नसकेको संघीय संरचना नेता र तिनका कार्यकर्ताहरूको राज्य लुटेर खाने भर्ती केन्द्र बनेको छ। योग्यता भएका व्यक्तिहरू पाखा लागेका छन्। जवाफदेहिता नभएको नेतृत्वले मुलुकलाई वैदेशिक ऋणको दुष्चक्रमा फसाएर मन्त्री र तिनका आसेपासे पाल्ने काम गरिरहेको छ। विकास निर्माण, घर नजिकै जनताले पाउने भनेको सर्वसुलभ सेवा र अधिकारको विकेन्द्रीकरण एकादेशको कथा बनेको छ। संघीयताकै कारण देशमा व्यथिति र भ्रष्टाचार बढ्यो, त्यसकारण संघीयता खारेज गर्नुपर्छ भन्नेहरू बिस्तारै ठिक हुन् कि भन्ने महसुस जनताले गर्न थालेका छन्। यति मात्र होइन, छोटो समयमै संघीयताको औचित्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। तुलनात्मक रूपमा स्थानीय सरकारले केही राम्रा काम गरेकै छन्, तर जनतासँग प्रत्यक्ष जोडिन नसकेको प्रदेश सरकारको औचित्य भने खोज्ने बेला भएको छ। हरेक महिना कुनै न कुनै प्रदेशमा मुख्यमन्त्री फेरिने गाईजात्रे प्रवृत्तिले संघीयताप्रति जनतामा थप वितृष्णा बढेको छ। संघीयताको नाममा जनताको पिठ्युमा करको गरहुङ्गो भारी बोकाएर नेताहरूले अनेक तामासा देखाइरहेका छन्। नेपाल जस्तो सानो मुलुकको लागि संघीयता आवश्यकता थियो कि थिएन, त्यसमाथि नै बहस गर्ने बेला भएको छ। किनकि 2062-63 को आन्दोलनमा नेपाली जनताको चाहनाले भन्दा पनि बाह्य शक्तिको दबावले नेपालमा संघीयता लागू गरिएको कतिपय विज्ञहरूले बारम्बार दोहोर्याइरहेका छन्। त्यसमाथि गरिब जनताले तिरेको कर, प्रशासनिक खर्च र मन्त्री तथा तिनका आसेपासेहरूको तलब सुविधामै खेर गइरहेको छ। राज्यबाट ब्रह्मलुट मचाएर मन्त्री पाल्ने हो र यसरी सत्ता टिकाउन मन्त्रीको संख्या बढाउँदै जाने हो भने संघीयताको यो रमिता धेरै समय टिक्नेवाला छैन। माउन्टेन टेलिभिजन एसडी का लागि राजनीतिक ब्युरो। राप्रपाको नयाँ नेतृत्व चयनका लागि भएको मतदानको मतगणना जारी रहेको छ। आइतबार बिहान प्राप्त जानकारी अनुसार अध्यक्षका प्रत्याशी राजेन्द्र लिङदेनले अग्रता बनाउनु भएको छ। निर्वाचन समितिका एक सदस्यका अनुसार लिङदेनलाई 1121 मत प्राप्त भएको छ भने कमल थापाले 1020 मत प्राप्त गर्नु भएको छ। राप्रपाको नयाँ नेतृत्व चयनका दुवै दावेदारको टक्कर कडा देखिएको छ। नयाँ नेतृत्वका लागि शनिबार राति 11:30 बजे मतदान सम्पन्न भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा आउन 1 वर्ष पनि पर्खनु नपर्ने दाबी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले ढिलोमा पनि 1 वर्षभित्र मुलुकमा निर्वाचन हुने र त्यसपछि आफ्नो पार्टीले सरकार बनाउने दाबी गर्नुभएको हो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टी नेतृत्वको सरकार बने मुलुक नवनिर्माणको काम तीव्रताका साथ अघि बढ्ने आश्वासन समेत दिनुभयो। अध्यक्ष ओलीले सम्पदाहरूको पुनर्निर्माण, राजमार्ग लगायतका पूर्वाधारको निर्माण कार्य देख्न नसक्नेहरूले आफूलाई सरकारबाट हटाएको दोहोर्याउँदै मुलुकको विकास र समृद्धिको अभियानलाई निरन्तरता दिन एमालेलाई आगामी निर्वाचनमा विजयी गराउनु पर्ने बताउनुभयो। 1 वर्ष न हो, 1 वर्षमा चुनाव हुनै पर्छ। 1 वर्षमा चुनाव पछि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अब कसको सरकार बन्छ देशमा? अब त्यसो भएर 1 वर्ष पर्खिनु पर्ने हो। त्यसपछि हामी पुनर्निर्माणका काम र नवनिर्माणका कामहरू अगाडि बढाउँछौँ र देशलाई समृद्धिको बाटोमा लान्छौँ। अध्यक्ष ओलीले आफूले सरकारमा रहेर केही काम गर्न नट बोल्ट जोड्ने काम गरे पनि अरू कसैले फुस्काइदिएको उल्लेख गर्दै अब त्यस्तो नहुने गरी नेपाली जनताले आफ्नो पार्टीलाई मत दिनुपर्ने विचार राख्नुभयो। उहाँले नेपाललाई भूरहित देशको रूपमा स्थापित गराउँदा आफूलाई सरकारबाट हटाइएको दाबी समेत गर्नुभयो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दलहरू बीचको सहमति बिना प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याउने अवस्था नरहेको बताउनु भएको छ। अध्यक्ष दाहालले यही मङ्सिर 28 गते बोलाइएको संघीय संसदको हिउँदे अधिवेशनमा पनि राष्ट्रिय सहमति र दलहरू बीचको समझदारी नभई प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव अघि बढ्ने अवस्था नरहेको प्रश्नाउनु भएको हो।
शनिबार पार्टी निकट प्रेस सेन्टर नेपालको चितवनमा आयोजित चौथो राष्ट्रिय महाधिवेशनमा बोल्दै उहाँले राजनीतिक दलहरूको सहमति र समझदारी नभई एमसीसी बारे संसदले निर्णय लिने अवस्था नरहेको पनि बताउनुभयो। प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाभियोग लगाउने कुरा र एमसीसी पारित गर्ने कुरा दलहरू बीचको सहमतिमा मात्रै हुने अध्यक्ष दाहालको भनाइ थियो। अध्यक्ष दाहालले प्रधान न्यायाधीशमाथि महाभियोग लगाउने कुरा एमसीसी के हुन्छ भन्ने विषयमा चिन्ता नलिई लोकतन्त्र र गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिन पार्टी निकट पत्रकारहरूको संगठन प्रेस सेन्टरका नेता तथा कार्यकर्ताहरूलाई अपिल गर्नुभयो। अर्कोतिर एमसीसी भन्ने छ, यो एमसीसीले के गर्छ भन्ने चिन्ता। 28 गते सदन बोलाइएको छ, कोहीले सोचेका छन् एमसीसीको लागि बोलाएको हो कि भनेर, कोहीले सोचेका छन् महाअभियोगको लागि भनेर। यो त हिउँदे अधिवेशन हो, अधिवेशन हामीले बोलाउनै पर्थ्यो। प्रतिनिधि सभाको महत्त्वलाई त्यहाँभित्र राजनीतिक दलहरूको बिचमा समझदारी बनाएर जान्छौँ हामी। एमसीसी बारे पनि राष्ट्रिय सहमति र राजनीतिक दलहरूको समझदारीबाटै जान्छ, जबरजस्ती गरेर कसैले हुने कुरा छैन। महाअभियोग पनि त्यो राष्ट्रिय हित अनुसार राजनीतिक सहमतिको आधारमा मात्रै हुने नहुने कुरा हुन्छ। त्यसकारण यसमा चिन्ता नमानिकन लोकतन्त्र र गणतन्त्रको पक्षमा हामीले ल्याएको परिवर्तनको पक्षमा दृढताको साथ उभिन तपाईहरुलाई अपिल गर्दै मुलुकमा अझै प्रतिगमनको खतरा टरि नसकेको उल्लेख गर्दै त्यस विरुद्ध कलम चलाउन पनि पत्रकारहरूलाई आग्रह गर्दै उहाँले प्रतिगमनकारी र क्रान्तिकारी शक्तिहरूले सत्तारूढ गठबन्धनलाई कमजोर पार्न सकिन्छ कि भनेर षड्यन्त्र गरिरहेको दोहोर्याउनुभयो। अध्यक्ष दाहालले एमालेको चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनलाई पञ्चायतीकरणको संज्ञा दिँदै त्यस विरुद्ध अझ सजग र सक्रियताका साथ लागि पर्न पनि पार्टी निकट पत्रकारहरूलाई सचेत गराउनुभयो। कमजोर पार्न सकिन्छ कि प्रेस मार्फत कहीँ भ्रम छर्न सकिन्छ कि भनेर त्यो षड्यन्त्र अहिले पनि जारी छ। हामी कोही रिल्याक्स गर्न सक्ने ठाउँमा अझै आइसकेको छैनौँ र म तपाईँ साथीहरूलाई पनि आफ्नो कलम तिखो बनाउने कुरा, आफ्ना बाजागाजाहरू, आफ्ना सबै सञ्चार संयन्त्रहरूलाई तीव्रताको साथ विकास गर्ने कुरामा रिल्याक्स नगर्नु होला। अहिले पनि प्रतिगमनको खतरा पुरै टरेको छैन। ती भेला मेला या जे भन्नुहोस् त्यसमा एउटा मण्डलीकरणको प्रवृत्ति, एउटा पञ्चायतीकरणको प्रवृत्ति, एउटा सामन्ती निरङ्कुशतातिर जाने प्रवृत्ति र अर्को त्यसका विरुद्ध जाने प्रवृत्ति, दुईटा प्रष्ट देखा परेका छन्। अध्यक्ष दाहालले आफूले प्रतिक्रान्तिलाई रोक्दै मुलुकलाई समृद्धिको बाटोतर्फ अघि बढाउन चाहेको पटक पटक दोहोर्याउनुभयो। त्यस अवसरमा उहाँले प्रेस सेन्टर नेपालको नेतृत्व चयनमा आफूले हस्तक्षेप नगर्ने बताउनुभयो। सत्ता साझेदार दल जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्काल संविधान संशोधन गरेर अघि बढ्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले सबै उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्न आफ्नो पार्टी संविधान संशोधन गर्ने एजेन्डामा लागि परेको दावी समेत गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सबै उत्पीडित समुदायको अधिकार सुनिश्चित हुने गरी संविधान संशोधन गर्न एकताबद्ध भएर अघि बढ्न पनि आह्वान गर्नुभयो। अध्यक्ष भट्टराईले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरालाई आफ्नो पार्टीले संसदमा कुरा उठाइराखेको र मन्त्री परिषदमा पनि सरकारमा सहभागी मन्त्री मार्फत सो प्रस्ताव पेश गर्न लगाउने आश्वासन समेत दिनुभयो। यो प्राप्त हुँदैन, अहिले संसदबाट मात्रै सबै थोक होस् भनेर हुँदैन, साङ्केतिक हुन्छ। हाम्रो मन्त्रीले राख्नु होला साङ्केतिक रूपमा हामीले गर्छौँ, किन संसदबाट हामी बोलिरहेका छौँ, सडकबाट पनि हामी बोलेकै छौँ र सरकारमा पनि उहाँ मन्त्री भएको बेलामा मन्त्रीसभा त्यहाँ प्रस्ताव बनाएर यसलाई लैजा मन्त्री संसद हुनुपर्छ भन्ने विषय हामीले राख्छौँ र हाम्रो पार्टीको तर्फबाट उहाँले चाहिँ नेतृत्व गर्नुहुन्छ। तर फेरि पनि अन्त्यमा साथीहरू के हो भने शक्ति नभइकन र हाम्रो चाहिँ सत्ता न्याय अधिकार प्राप्त हुँदैन। त्यसो गर्नको निम्ति अब हामीले चाहिँ एक ढेक्का भएर अगाडि बढौँ, त्यसको निम्ति जनता समाजवादी पार्टी प्रतिबद्ध छ। डाक्टर भट्टराईले फेरि पनि सङ्घर्ष नगरी न्याय र अधिकार प्राप्त गर्न नसकिने तर्क गर्नुभयो। उहाँले नेवार स्वायत्त राज्य स्थापनाका लागि नेवार समुदायले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेश नेतृत्वका लागि शनिबार मतदान भएको छ। प्रदेश 2 बाहेक 6वटा प्रदेशमा शुक्रबार प्रदेश समितिका लागि पदाधिकारी तथा सदस्यका लागि मनोनयन दर्ता भएपछि शनिबार मतदान भएको हो। प्रदेश समिति निर्वाचनमा मिश्रित समीकरण बनेको छ। कतै देउबा सिटौला मिलेर उम्मेदवारी दिएका छन् भने कतै देउबा पौडेल सिटौला र निधि समूह बीच त्रिपक्षीय भिडन्त देखिएको छ। प्रदेश नम्बर 1 मा संस्थापन पक्ष र सिटौला पक्षका बीच सहकार्य भएको छ भने विभिन्न गुटमा विभाजित पौडेल पक्षले सहमतिमै उम्मेदवारी दिएको छ। प्रदेश नम्बर 1 को सभापतिमा पौडेल समूहबाट गुरुराज घिमिरे र संस्थापनबाट उद्धव थापा बीच प्रतिस्पर्धा छ। प्रदेश 2 मा भने केन्द्रीय महाधिवेशनपछि मात्रै प्रदेश सभा अधिवेशन हुनेछ। यो प्रदेशका केही जिल्लामा विवाद उत्पन्न भएपछि प्रदेश क्षेत्रीय अधिवेशन समेत हुन सकेको छैन। बागमती प्रदेशमा त्रिपक्षीय प्रतिस्पर्धा छ। संस्थापनबाट इन्द्र बानिया, पौडेल पक्षबाट जगदीश नरसिंह केसी र सिटौला पक्षबाट भीमसेन दास प्रधान प्रदेश सभापतिको दौडमा हुनुहुन्छ। गण्डकी प्रदेशमा संस्थापनबाट अर्जुन जोशी र इतरबाट शुक्रबार शर्मा, लुम्बिनी प्रदेशमा संस्थापनबाट भरत कुमार शाह र इतरबाट अमर पुन, कर्णाली प्रदेशमा संस्थापनबाट ललित जंग शाही र इतरबाट भूपेन्द्र जंग शाही उम्मेद्वार हुँदा विमलेन्द्र निधिको समर्थनमा मोतीराज बम पनि प्रदेश सभापतिको उम्मेद्वार हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा संस्थापन इतर पक्षबाट नारायण मिश्र र संस्थापनबाट वीरबहादुर बलारले उम्मेदवारी दिनुभएको छ। प्रदेशमा सभापति, 2 उपसभापति, 2 महामन्त्री र 1 महिला सहित 3 सहमहामन्त्री तथा सदस्य पदका लागि चुनाव भएको। कोषाध्यक्ष भने मनोनित पद हो। प्रदेशसभा क्षेत्रीय प्रतिनिधि, महाधिवेशन प्रतिनिधि, सम्बन्धित क्षेत्रका केन्द्रीय सदस्य र सांसद प्रदेश अधिवेशनका मतदाता हुन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुख्य राजनीतिक दलहरू महाधिवेशन केन्द्रित हुँदा यस वर्षको मङ्सिर महाधिवेशनमय बनेको छ। पार्टीहरूको महाधिवेशन नियमित प्रक्रिया हो, तर पछिल्लो समय महाधिवेशनको नाममा दलहरूले शक्ति प्रदर्शन गर्ने थलो जस्तो बन्न पुगेको छ। जुन कुरा एमालेले चितवनको नारायणी किनार र राप्रपाले काठमाडौँको भ्रिकुटी मण्डपमा गरेको तडक भडकले देखाएको छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले महाधिवेशन र राष्ट्रिय सम्मेलनका नाममा गर्ने तडक भडक हेर्न दिन पनि धेरै बाँकी छैन। मुलुकका विभिन्न राजनीतिक दलहरू यति बेला महाधिवेशनको चटारोमा छन्। एमालेको 10औं महाधिवेशन केही दिन अघि मात्रै चितवनमा सम्पन्न भयो। एमालेको महाधिवेशनमा मुलुकभरबाट लाखौं नेता कार्यकर्ताहरू चितवनमा जम्मा भएका थिए। निकै तामझामका साथ एमालेले महाधिवेशन सम्पन्न गर्यो। उद्घाटन स्थलको स्टेज निर्माणका लागि मात्रै 50 लाख रुपियाँ खर्च हुँदा अन्य खर्च कति भयो होला सहजै अनुमान गर्न सकिन्छ। महाधिवेशनमा भड्किलो खर्च गर्नेमा एमाले मात्र पर्दैन। राप्रपाको काठमाडौँमा जारी महाधिवेशनले पनि यो कुरा स्पष्ट पार्छ। प्रसङ्ग एमाले र राप्रपाको मात्र होइन, केही दिनभित्रै काङ्ग्रेसका 3000 भन्दा बढी र माओवादीका झण्डै 1600 प्रतिनिधि काठमाडौँमा भेला हुनेछन्। उनीहरूका लागि आवश्यक पर्ने भोजन, आवास, सजावटका लागि करोडौं खर्च हुनेछ। दलहरूको यस्तो तडक भडकले बजार मूल्य बढाउने छ भने मुलुकमा भूमिगत अर्थतन्त्र बढ्न जाने विश्लेषकहरूको तर्क छ। अथवा महाधिवेशनलाई कम खर्च अथवा मितव्ययिता अपनाएर चाहिँ गर्न सकिने आधारहरू पनि थिए, नभएको होइन। तर यस्तो चाहिँ दलहरूमा यस्तो किसिमको चाहिँ विकृति आइरहेको छ कि उहाँहरूले चाहिँ आफ्नो गुट सिर्जना गर्नुभएको छ। त्यो गुट सिर्जना गरेको कारणबाट चाहिँ खर्च धेरै गर्नुपर्ने आयो, किनकि आफ्नो गुटतिर तान्नको लागि आफ्नो चाहिँ पपुलेरिटी छ भनेर चाहिँ देखाउनको निमित्त कार्यकर्ताहरूलाई, नेताहरूलाई चाहिँ आफ्नो पक्षमा ल्याउनको निमित्त उहाँहरूले चाहिँ खर्च चाहिँ धेरै खर्चको भार उहाँहरूलाई छ। निर्वाचनलाई कम खर्चिलो मितव्ययिता अपनाएर गर्नुपर्नेमा गुट चाहिँ को कारणबाट चाहिँ धेरै खर्चिलो भड्किलो चाहिँ भएको हामी सबैले अनुभव गरिरहेका छौँ। त्यसो त राजनीतिक दलका नेताहरूमा अहङ्कार, स्वार्थ र एक अर्कालाई तुच्छ गाली गलौज गर्ने प्रवृत्ति बढ्दो छ। उनीहरूमा सम्मान, संस्कार र आलोचना सहने अलिकति पनि सहिष्णुता छैन।
अनावश्यक भिड जम्मा गर्ने, आफ्नो पक्षमा नारा जुलुस गर्न लगाउने, पैसाको खोलो बगाएर शक्ति प्रदर्शन गर्ने जुन रवैया छ यसले नेपाली जनताको सपना पूरा गर्दैन। देशभरका जनतालाई दुःख दिएर कुम्भ मेला गरेर आफ्नो स्वार्थ केही हदसम्म पूरा होला। महान नेता बन्न सकिँदैन। दलहरूले आफ्नो मूल्य मान्यता र सिद्धान्तका आधारमा मानिसहरूलाई आफूतिर आकर्षित गर्न नसकेपछि अरूभन्दा अव्वल देखाउन महाधिवेशनलाई खर्चिलो र भड्किलो बनाउन गरेको पाइन्छ। जुन एउटा सैद्धान्तिक कुराहरू, सामाजिक कुराहरू अगाडि आएका छन् त्यसलाई कार्यान्वयन गर्नका लागि नयाँ नेतृत्व आवश्यक छ, युवा नेतृत्व आवश्यक छ र युवाहरूलाई अगाडि बढाउँदै पुराना नेताहरू जो अहिले नेतृत्वमा रहनु भएको छ उहाँहरूले चाहिँ युवा नेतृत्वलाई सँगसँगै लिएर गएर नेतृत्व चाहिँ बिस्तारै हस्तान्तरण गर्ने, नेतृत्वलाई पुस्तान्तरण गर्ने र युवा नेतृत्वलाई सबल बनाउँदै अगाडि बढाउने खालको सोच कन्सेप्ट अगाडि सार्नुपर्ने। तर विडम्बना नेपाली काङ्ग्रेसले त्यो गर्न सकिरहेको छैन। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र वा अन्य दलहरूले पनि यस्तै भिड तन्त्र जम्मा गरेर शक्ति प्रदर्शन गर्ने दिन धेरै टाढा छैन। दलहरूको महाधिवेशन नीति, विचार र सिद्धान्तको बहस गर्ने भन्दा पनि भिड जम्मा गर्ने थलो बन्न पुगेको छ। यस्तो भिडले मुलुकको समस्या समाधान गर्दैन। जनताको हित र सुशासनको गफ गरेर नथाक्ने नेताहरूले आफ्नो महाधिवेशनमा गर्ने खर्च र अपनाउने भड्किलो शैलीले आम नागरिक राजनीतिप्रति वितृष्णा बढ्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। विवेकशील साझा पार्टी, सिटिजन्स डिस्कसन फोरम र राष्ट्रिय जनता दरबार पार्टीको एकताले औपचारिकता पाएको छ। शनिबार ललितपुरको जाउला खेलमा आयोजित सभामा तीन पार्टीका प्रमुखले पार्टी एकताको सहमतिमा हस्ताक्षर गरेका हुन्। एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी रहनेछ भने चुनाव चिन्ह तराजु नै हुनेछ। केन्द्रीय समितिमा सिटिजन्सका 31 र दरबार पार्टीका 14 जना थपिएका छन् भने केन्द्रीय कार्य सम्पादन समितिमा दुवै पार्टीबाट गरी 11 जना थपिएका छन्। कार्यक्रममा विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्रले डेमोक्रेटिक नेपाल फोरम पनि एकतामा आउन सहमत भएको जानकारी दिनुभयो। अहिले एउटा तबकाले आफूहरूलाई विश्वास नगरेको भन्दै मिश्रले आफ्नो पार्टीले देशको नेतृत्व गर्ने दावी गर्नुभएको छ। धर्मनिरपेक्षता बारे जनमत संग्रह गर्नुपर्ने र संघीयता खारेज गर्नुपर्ने मुद्दा अघि सारेका मिश्रले आफू राज संस्थावादी वा गणतन्त्रवादी नभई नेपालवादी भएको स्पष्ट पार्नुभयो। न्यायालय विवादमा लामो समय मौन बसेका राजनीतिक दलहरूले बिस्तारै मुख खोल्न थालेका छन्। न्यायालय आफ्नो विवाद मिलाउन सक्षम रहनुपर्ने धारणा राख्दै आएका दलहरू अहिले प्रधान न्यायाधीश विरुद्ध महाभियोगको पक्षमा खुलेका छन्। मङ्सिर 28 गते आह्वान गरिएको संसद अधिवेशनमा महाभियोगको प्रक्रिया चल्ने संकेत सांसदहरूले गरेका छन्। न्यायालय विवाद विरुद्ध लामो समय मौन बसेका राजनीतिक दलहरूले बिस्तारै मुख खोल्न थालेका छन्। देशमा 2 महिनादेखि न्यायिक सङ्कट आई जनताको मुद्दा सम्बोधन नहुँदा समेत मुख नखोलेका राजनीतिक दलहरू बिस्तारै प्रधान न्यायाधीशको बहिर्गमनको पक्षमा खुलेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद राधेश्याम अधिकारी र नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले प्रधान न्यायाधीश विरुद्ध संसदमा महाअभियोग लगाउने तयारी भइरहेको बताउनु भएको छ। मैले के भने भन्नुहुन्छ भने उहाँको विरुद्धमा महाअभियोग लाग्न सक्छ, लाग्नुपर्छ र यो अरू कुराबाट भन्दा पनि महाभियोगबाटै उहाँ जानुभएको बेस र यो कुराको चाहिँ सिक हुनुपर्छ। अदालतमा कोही पनि यो देशमा चाहिँ के छैन, कानुनभन्दा माथि छैन भन्ने कुरा सिद्ध पनि गर्नुपर्छ। यस्ता प्रधान न्यायाधीशलाई भविष्यमा राज्यको सबै सेवा प्राप्त नहुने गरी, कालो लिस्टमा पर्ने गरी अनि अख्तियारले मुद्दा छानबिन गर्न पाउने गरी, भ्रष्टाचार मुद्दा छानबिन गर्न पाउने गरी खतम पार्नको निम्ति प्रतिनिधि सभामा होमवर्क भइरहेछ, काम हुन्छ। यही कुरा चाहिँ नि अरू सबैले अब अगाडि बढाउनु पर्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्सिर 28 गते सङ्घीय संसदको अधिवेशन आह्वान गर्नुभएको छ। सांसद बिडारीले प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउनका लागि बैठक आह्वान गरिएकोतर्फ सङ्केत गर्नुभएको छ। सत्तारूढ गठबन्धनले चाहेको भए पहिले नै प्रधान न्यायाधीशमाथि महाअभियोगको बाटो खुल्ला रहेको थियो।
सत्ता गठबन्धन डराइरहेको आरोप लागेको बेला प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि महाअभियोगको बाटोमा सरकारलाई साथ दिन खोजिरहेको छैन। सत्तारूढ गठबन्धनलाई केही लागेको हो भने उहाँहरूसँग चाहिँ बहुमत छ, महाअभियोग ल्यायो भयो, कसलाई हटाउनु पर्ने हो। तर चाहिँ यो ढङ्गले भद्रगोल हुन दिने र चाहिँ सरकार केही नबोल्ने, सरकारमा रहेका दलहरू केही नबोल्ने र त्यसको मारमा चाहिँ सेवाग्राहीहरू पर्ने कुरा चाहिँ सर्वथा अनुचित छ। संविधानको धारा 101 मा संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको आधारमा प्रधान न्यायाधीशमाथि प्रतिनिधि सभामा तत्काल कायम रहेका मध्ये 1/4 सदस्यले महाअभियोगको प्रस्ताव पेश गर्न सक्ने व्यवस्था उल्लेख छ। यतिका समय मुखदर्शक बनेर बसिरहेको सरकारलाई अब पनि महाअभियोगको बाटो खुल्ला छ। तर प्रधान न्यायाधीश विरुद्ध महाअभियोग मात्र अहिलेको निकास नरहेको अधिवक्ता तथा संविधानविद पृथ्वी सुब्बा राई बताउनुहुन्छ। सिजेले गरेको एउटा चाहिँ नैतिक फौजदारी अथवा कुनै पनि चाहिँ एउटा डेकोरम अन्तर्गत, जुडिसियल डेकोरम अन्तर्गत गरेको चाहिँ कार्यहरू छ भने त्यसको विरुद्धमा चाहिँ महाभियोग लगाउन सकिन्छ। त्यो किसिमको टार्गेट गरेर एउटा जुन सिन्डिकेट र जुन एक प्रकारको चाहिँ सिजे विरुद्ध पर्सनली चाहिँ जुन हावी भइरहेको छ, यो कुरा किमार्थ रूपमा पनि चाहिँ एउटा संविधानवाद विरुद्धको कुरा हो। एक साता अघि नेपाल बार एसोसिएसनको नेतृत्वमा गएको टोलीलाई प्रधानमन्त्री देउवाले गठबन्धनका घटकहरूसँग छलफल गरेर विवाद समाधानमा पहल गर्ने आश्वासन दिनुभएको थियो। त्यसै अनुरूप गठबन्धन आन्तरिक कसरतमा लागिरहेको सांसदहरूले सोही हिसाबले अभिव्यक्ति दिएको हुन सक्ने विश्लेषण पनि भएको छ। न्यायालयको विवाद न्यायालयले नै मिलाउनु उचित हुने प्रतिक्रिया दिइरहेका गठबन्धनका नेताहरू अहिले संसदीय प्रक्रियाको पक्षमा किन खुले, बहसको विषय बनेको छ। साथै महाअभियोग लगाउने विषयमा गठबन्धन दलहरूको साझा धारणा बन्ला या नबन्ला त्यो पनि हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 1991 मा सुरु भएको महिला हिंसा विरुद्धको अभियान नेपालमा पनि सुरु भएको लगभग 30 वर्ष भएको छ। महिला हिंसा कम गर्नुपर्छ भन्दै सुरु भएको यो अभियानले नेपालमा भने खासै प्रभावकारी भूमिका खेल्न सकेको छैन। सेन्टर फर वुमन्स ग्लोबल लिडरसिपको सहयोगमा विश्वका विभिन्न 23 देशहरूमा यो अभियान सञ्चालन गर्ने गरिन्छ। नेपालमा हरेक वर्ष महिला हिंसाका घटनाहरू बढ्ने क्रममा छन्। यो आर्थिक वर्षमा मात्रै लगभग 1707वटा महिला हिंसाका घटनाहरू नेपाल प्रहरीमा दर्ता भएको तथ्याङ्क छ। यसले महिला हिंसा रोक्न भन्दै गरिएका थुप्रै खाले अभियानहरू महिला विरुद्धका हिंसा घटाउन उत्प्रेरक हुन नसकेको जनाउँछ। सन् 1991बाट मनाउन सुरु गरिएको महिला हिंसा विरुद्धको 16 दिने अभियानले केही महिलाहरूलाई आफ्नो समस्याका बारेमा खुलेर बोल्न सक्ने बनाएको भने देखिन्छ। लामो समयदेखि महिला अधिकारको क्षेत्रमा काम गरिरहनु भएकी डाक्टर रेणु राज भण्डारी महिलाहरू सक्षम हुँदाहुँदै पनि पछाडि पारिनु विडम्बना भएको बताउनुहुन्छ। यो बढ्ने जरो कारण के भन्दाखेरि महिलाको श्रममा विभेद छ हो। महिलाको कामलाई मूल्याङ्कन गरिँदैन हेर्नुहोस् हैन। चाहे त्यो घरेलु श्रमिक महिलालाई पैसा नदिएर होस् हैन, या चाहिँ श्रीमती आमाको काममा सम्मान नगरेर होस्, या पार्टीको महिला क्याडरहरूको योगदानको सम्मान नगरेर होस्, महिलाको कामको सम्मान हुँदैन। दोस्रो, महिलाको पहिचान नै दोस्रो दर्जाको इस्ट्याब्लिस छ, स्थापित छ। हरेक क्षेत्रमा महिलालाई आफ्नो क्षमता अनुसारको काम गर्न सक्ने बनाउनु पर्ने विभिन्न अभियान चलाएर माग राख्दा पनि त्यसको प्रभावकारी कार्यान्वयन भएको पाइँदैन। 16 दिने अभियानका क्रममा महिला हिंसा कम गर्न भन्दै गरिएका विभिन्न किसिमका कार्यक्रमहरू खासै प्रभावकारी भएको पनि देखिएको छैन। आफू विरुद्ध भएका असमान गतिविधिहरू स्वयं महिलाहरूले विभिन्न त्रासका कारण आफैमा सीमित राख्नाले पनि महिलाहरू पीडित हुने क्रम जारी छ। राजनीतिमा लामो समय बिताउँदै अहिले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नुभएकी नेपाली कांग्रेसकी नेता उमा रेग्मी महिला हिंसामा कमी नआएको प्रति चिन्ता व्यक्त गर्नुहुन्छ। वास्तवमा यो विडम्बना हो कि महिला हिंसा अत्यधिक मात्रामा बढेर गएको छ। तर
संयोग होला अथवा के होला, अहिलेको सरकारभन्दा अघिल्लो सरकारको पालामा झन् बढी थियो। अहिलेभन्दा बढी थियो। हामीले त्यो एसिड प्रहारवाला लाई कडा सजाय गर्ने अध्यादेश पनि क्याबिनेटबाट हामीले पास गरिसक्यौँ होइन। त्यो हाउसमा रोकिएको थियो, त्यो पनि हामीले पास गरिसक्यौँ। त्यो कानुन पनि बनिसक्यो। र त्यस्तै राजनीतिमै सक्रिय अर्की महिला नेता पद्मा अरियाल पनि महिलाहरू आफ्ना समस्या समाधानमा लाग्नुभन्दा समस्या लुकाउन लागि पर्ने देखिएकाले पनि समस्या बढ्ने गरेको बताउनुहुन्छ। संवेदनशील छौँ। महिला हिंसा हामीले अन्त्य गर्न सकेनौँ होइन। विगत लामो समयदेखि हामीले यो आवाज उठाउँदै आयौँ, यस्ता अभियानहरू पनि चलाउँदै आयौँ। यो अभियान भनेको 16 दिनी अभियानले मात्रै हुँदैन नि। पार्टीका घोषणापत्रहरू, पार्टीका कार्यक्रमका विषयहरू हुनु पर्यो। महिला हिंसा गर्न पाइन्न। हाम्रा पार्टीका विधानहरूमा छन् भने जो कोहीले आफ्नो पार्टीको सदस्य, आफ्नो पार्टीको नेता कार्यकर्ताले हिंसा गर्छ भने त कारबाहीको विषय बन्ने एउटा कुरा। दोस्रो कुरो, जो हिंसक हो त्यो हिंसकले हिंसा संविधानमै उल्लेख भएअनुसार हरेक क्षेत्रमा काम गर्ने महिलाहरूलाई पुरुष सरह समान व्यवहार गरिनुपर्ने व्यवस्था छ। तर हरेक क्षेत्रमा अहिले पनि महिलाहरूलाई समानताको दृष्टिले हेर्ने परम्पराको विकास भइसकेको अवस्था छैन। महिला हिंसा विरुद्धको अभियानलाई सार्थक बनाउन देशका हरेक कुनामा बसोबास गर्ने महिलाहरूलाई आफ्ना आधारभूत अधिकारका सम्बन्धमा जानकार बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक भट्टका साथ पुष्पा श्रीकार्की, काठमाडौँ। बाराको सिमरा विमानस्थलमा दिनहुँ जसो उडान अवतरणमा ढिलाइ हुँदा हवाई यात्रु मर्कामा पर्दै आएका छन्। समयमै उडान हुन नसक्दा अति आवश्यक काम प्रभावित हुने गरेको यात्रुहरूको गुनासो छ। सिमरा विमानस्थलमा हवाई यात्रुले सधैँजसो हैरानी बेहोर्नु परेको छ। विमानस्थलमा आधा घण्टादेखि 6 घण्टासम्म उडान ढिलाइ हुने गरेको छ। अन्य जिल्लाका विमानस्थलमा भन्दा 12मा उडान र अवतरणमा ढिलाइ हुने गरेको हो। पछिल्लो समय आन्तरिक वायु सेवा मध्ये बुद्ध एयरको उडान तोकिए भन्दा ढिलो हुने गरेको यात्रुहरूले गुनासो गरेका छन्। बिहान आधा घण्टा मात्रै ढिलो भयो भने त्यसको असर दिनभर नै पर्दछ। विमानस्थलमा 11:15 बजे फ्लाइट बनिए पनि 2:30 बजेसम्म पनि जहाज आइ नपुगेको यात्रु लिन पुगेका स्थानीयले बताएका छन्। 11 बजेको प्लेनमा एकजना साथी आउनुपर्ने, उहाँलाई पर्खेर बसेको। 11 बजेको प्लेन डिले भएर अहिले चाहिँ 2:30 बजे भनिएको छ। त्यो पनि खोइ मलाई त शङ्कै लागिरहेको छ। यो सधैँ दोहोरिने प्रक्रिया हो यहाँ सिमरा एयरपोर्टमा? यो बुद्ध एयरको त झन् अझ बढी लापरवाही छ। बुद्ध एयरले यो चाहिँ सुधार्न पर्छ। 11 बजे उड्नका लागि 10 बजे नै सिमारा विमानस्थलमा पुगेका हेटौडाका व्यापारी दिनेश गौतमको सोही दिन दिउँसो 5:30 बजे फर्कने टिकट थियो। तर समयमा उडान नहुँदा व्यापारमा समेत असर परेको उनको गुनासो छ। लगातार 2 महिनादेखिबाट मेरो गाडीमा जाने समस्याले गर्दा म प्लेनमा जाने गरेको छु। के भने प्रत्येकचोटि आउँदा होस् या जाँदा होस् बुद्धको टिकट लिन्छु म। जहिले पनि 1 घण्टा 1.5 घण्टा डिले, अनि समयमा पुग्न नसकिने, समय फर्किने एउटा टार्गेट बनाएर गइएको हुन्छ, त्यो पुरा नहुने, त्यो समस्या चाहिँ बुद्ध एयरमा चाहिँ देखिएको छ। सिमराबाट काठमाडौँ जान विमानस्थल पुगेका सर्लाहीका सांसद तथा पूर्व मन्त्री रामेश्वर राय यादव समेत 2 घण्टा कुराइमा पर्नुभयो। यो प्लेन जहिले पनि टाइममा नआएको हो। म जनकपुरमा अलिक बढी ढिलो हुन्छ भनेर सिमरामा आएको, यहाँ पनि ढिलो भयो। अनि त्यसले गर्दाखेरि अलिक अप्ठ्यारै हुन्छ। म आज 2 घण्टा 2 घण्टाको कुरामा पर्नुभयो। बुद्ध एयरपोर्ट जाँदै हुनुहुन्छ? केही महिनादेखि खास गरी बुद्ध एयरले समयमा उडान गर्न सकेको छैन। निर्धारित जहाजमा समस्या आउँदा अर्को जहाजले उडान गर्नुपर्ने भएकाले पनि ढिला भएको र त्रिभुवन विमानस्थलमा हुने ढिलाइले अन्यत्रका विमानस्थलमा हवाई सेवा ढिलो हुने गरेको भन्दै बुद्ध एयरले बचाउ गरेको छ। बिहानको समयमा माउन्टेन फ्लाइटमा जहाज जाँदा त्यसको असर दिनैभरि पर्ने हुँदा समयमा उडान हुन नसकेको बताइएको छ। एयर ट्राफिक कन्ट्रोलर एटीसीले उडान व्यवस्थापन मिलाउन 1 घण्टा लगाउनु सामान्य भइसकेको छ। सिमारा विमानस्थलबाट काठमाडौँका निम्ति दैनिक 14 वटा नियमित उडान हुने गरेका छन्, जसमध्ये 9 वटा उडान बुद्ध एयरको हुने गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि 12 सहकर्मी श्याम गुप्ताको रिपोर्ट।
विभिन्न किसिमका सवारी साधन दुर्घटनाबाट धेरैको ज्यान जाने गरेको छ। साँघुरो र जीर्ण सडक सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोक्नु र चालकको लापरवाही दुर्घटना हुने मुख्य कारण रहेका छन्। अन्य समयभन्दा चाडपर्वमा धेरै दुर्घटना हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। गत तिहारको भोलिपल्ट सल्यानमा बस दुर्घटना हुँदा 12 जनाको ज्यान गयो। त्यस लगत्तै रोल्पामा 2वटा दुर्घटना हुँदा 8 जनाले ज्यान गुमाए। यी दुर्घटना त उदाहरण मात्र हुन्। पटक पटक हुने यस्ता दुर्घटनाको मुख्य कारण साँघुरो र जीर्ण सडक सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोक्नु र चालकको लापरवाही भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। सवारी दुर्घटनामा यो चालक मानवीय कारण चाहिँ हामी नै हौ। हाम्रै कारणले नै दुर्घटना भएको चाहिँ बढी जस्तो भएको पाइएको छ। हाम्रै कारणले हामी चालकको लापरवाहीको कारणले चाहिँ मानवीय त्रुटिले चाहिँ सवारी दुर्घटना भएको पाइन्छ भने अर्को चाहिँ सवारी साधनको अवस्था कमजोर अवस्था भयो अथवा सवारी साधन ठिक अवस्था भएन भने पनि सवारी दुर्घटना भएको पाइन्छ। सवारी दुर्घटना बढ्नुमा मुख्य कारण सडककै भएको चालकहरूको भनाइ छ। चालकको लापरवाहीले दुर्घटना हुने भनेको त कम चान्स मात्रै हो। चालक स्वयं आफू पनि त जिम्मा ल्याएर चलाइराखेको हुन्छ, आफूलाई पनि आफ्नो बाँच्ने आधार हुन्छ होइन। बाटामा खाल्टाखुल्टी छन्, धेरै समस्याहरू छ, तिनी कुराहरूले मनन गर्दैन कि गाडी कतै केही भयो ल चालकले मापैसे गरेको छ, ओभरलोड बोकेको छ, त्यही मात्रै हुन्छ त्यहाँ गर्छन्। अरू बाटोको कारण केही पनि हुँदैन। त्यो बाटोको बारेमा अहिलेसम्म जति पनि घटनाहरू भयो बाटोको कारण केही पनि भन्दैन कि चालकै लापरवाही भन्छ कि ओभरलोड भनेर भनिरहन्छ। यस्तै यातायात व्यवसायीहरूले पनि सडक दुर्घटना हुने मुख्य कारण सडक र त्यसपछि गाडीहरूको अवस्था रहेको बताएका छन्। गाडीहरूलाई चाहिँ समयमा मर्मत नगर्नु, समयमा गाडीको सर्भिस नगर्नु, समयमा आफ्ना चाहिँ गाडीको भनौँ न अब चाहिँ मेन्टेन नगर्नु र अर्को कुरा के छ भने गाडी र ड्राइभर भन्दा पनि तपाईँले सबभन्दा ठुलो समस्या बाटो सडक विभागको कमजोरी र स्थानीय सरकार अथवा केन्द्रीय सरकार अथवा प्रदेश सरकार यिनी जति छन् यी सरकारको अहिले तिनवटै तहको चाहिँ आफ्नो यो बार्गेटिङले गर्दाखेरि बाटोको कारणले पनि तपाईँको अहिले चाहिँ गाडी विभिन्न ठाउँमा चाहिँ दुर्घटना भएको छन्। सवारी दुर्घटना न्यूनीकरण गर्ने पहिलो दायित्व राज्यको र दोस्रोमा यातायात प्रालीहरूको रहेको यातायात मजदुरको भनाइ छ। बाटो खराबका कारणले गर्दाखेरि पट्टाहरू टुट्ने, स्टिरिङहरू चाहिँ बेरिङ सिज हुने, त्यो कारणले गर्दाखेरि दुर्घटना हुन्छ। राज्यले सिधै चालकलाई दोष के दिएको छ भने चालकै कारणले दुर्घटना हुन्छ। यो असम्भव कुरा राज्यले किन गर्दो? राज्यले यो सोच्न जरुरी छैन? देशको मेरुदण्ड भनेको यातायात क्षेत्र हो। यातायात क्षेत्रलाई हामीले चाहिँ रोडलाई चाहिँ क्लियर गर्नुपर्छ। देशको गहना र देशको चाहिँ पहिचान पनि यातायात क्षेत्र हो। यातायात क्षेत्रको कुनै किसिमको सुधार भएको छैन। जिल्लामा 3वटा राजमार्ग पर्दछन्: पूर्व पश्चिम राजमार्ग, राप्ती राजमार्ग र मदन भण्डारी लोकमार्ग। तर यी राजमार्गहरूको अवस्था जीर्ण रहेको छ। अहिले धमाधम मर्मतको काम भइरहेको र कोरोना महामारी तथा बजेटको कारण समस्या भएको बताइएको छ। राजमार्गहरू एउटा राप्ती राजमार्ग रहेको छ, एउटा चाहिँ हाम्रो चाहिँ यो महेन्द्र राजमार्ग पर्छ, अर्को चाहिँ हाम्रो चाहिँ यो मदन भण्डारी राजमार्ग भन्ने चाहिँ यो हाम्रो घोराइदेखि मुरकुट्टी सडक भन्ने पर्छ। र हाम्रो यो राप्ती राजमार्गको केसमा चाहिँ यो दाङ जिल्लाको हाम्रो चाहिँ अमिलियादेखि तुलसीपुर हुँदै राम्रीसम्मको ठेका चाहिँ अहिले लागिसकेका छौँ। हामीले ठेका लगाएर चाहिँ अहिले चाहिँ भर्खर ठेकेदारहरूले चाहिँ उनीहरू कोरोनाले गर्दाखेरि अलिकति असर गर्यो। सबैको चाहिँ यो चैत मसान्तसम्म म्याद भएको छ नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार। र सोही अनुसार ठेकेदारहरूले चाहिँ आफ्नो काम गरिरहेका छन्। दाङदेखि रोल्पा होलरी जोड्ने शहीद मार्गमा कालोपत्रे गरेको छोटो समयमै उब्किएर निकै जीर्ण बनेको छ। घोराहीदेखि प्युठान जोड्ने मदन भण्डारी लोकमार्गको अवस्था पनि उस्तै छ। तुलसीपुर घोराही लमही सडक पनि अस्त व्यस्त छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सरकारले आर्थिक रूपमा महँगा जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि नयाँ मोडालिटीमा जाने
गरी छलफल अघि बढाएको छ। धेरै लगानी लाग्ने तथा सरकारी र निजी क्षेत्रको एकल लगानीबाट सम्भाव्य नदेखिएका परियोजनामा बाँध सहितको जलाशय र विद्युत गृहलाई छुट्टा छुट्टै रूपमा बनाउने अवधारणामा छलफल अघि बढेको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जलाशय र विद्युत गृह छुट्टा छुट्टै निर्माण गर्ने र त्यसमा निजी क्षेत्रलाई आकर्षित गर्ने योजना अनुसार छलफल अघि बढाएको हो। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा पनि यस्तो मोडालिटीमा जलाशय युक्त आयोजना अघि बढाउने उल्लेख छ। सरकारले आफ्नो लगानीमा जलाशय निर्माण गरिदिने र जम्मा भएको पानी विद्युत गृहसम्म लैजाने संरचना र विद्युत गृहको निर्माण सञ्चालन गर्न प्रवर्धक कम्पनीलाई नै जिम्मा दिने सरकारी योजना छ। जलाशय प्रयोग गरे बापत प्रवर्धक कम्पनीले तोकिएको शुल्क भने सरकारलाई तिर्नुपर्ने व्यवस्था गर्ने योजना सरकारको छ। जापानी सहयोग नियोग जाइकाले नलसिंगाड परियोजना बनाउन यो मोडालिटी प्रस्ताव गरेको छ। सरकारले बाँध सहित जलाशय बनाएपछि अर्को कम्पनीले सुरुङ सहित विद्युत गृह बनाउँदा आयोजना आर्थिक रूपले सम्भाव्य बन्ने जाइकाको तर्क छ। नलसिंगाडमा यो परीक्षण सफल भएमा अन्य आर्थिक रूपमा महँगा जलाशय युक्त परियोजना यस्तो मोडालिटीमा बनाउन सकिने सरकारको विश्वास छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता टिकाउन बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेले मन्त्रालयको संख्या बढाएर झण्डै दोब्बर पुर्याए। संघीयता नेताहरूका लागि पद व्यवस्थापन गर्ने माध्यम मात्र बन्दै। राप्रपाको नयाँ नेतृत्व चयनका लागि भएको मतदानको मतगणना जारी। कमल थापालाई पछि पार्दै राजेन्द्र लिङदेनको अग्रता। एमालेको सरकार बन्न 1 वर्ष पनि पर्खनु नपर्ने प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष ओलीको दाबी। नेपाललाई भुजडित देशको रूपमा स्थापित गराउँदा आफूलाई सरकारबाट हटाइएको जिके। दलहरूबीच सहमति नभई प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउन नसकिने माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रश्नोक्ति। दलीय सहमति बिना एमसीसी पनि अघि नबढ्ने भनाई। संविधान संशोधन गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको जनता समाजवादी पार्टी संघीय परिषद अध्यक्ष भट्टराईको भनाई। उत्पीडितको अधिकार सुनिश्चित हुने गरी संविधान संशोधन गर्न आग्रह। अफ्रिकी राष्ट्र गाम्बियामा राष्ट्रपति चयनका लागि मतदान। पूर्व ताना शाहजामेह निर्वाचनमा जान बाध्य भएपछि गाम्बियाली जनता पहिलो पटक मतदानबाट राष्ट्रपति चुन्दै। र स्पेनिस ला लिगा अन्तर्गत शीर्ष स्थानको रियल मैड्रिडले जित हात पार्दा बार्सिलोना र एथलेटिको मैड्रिडको हार। एथलेटिको रेल मलुर्कासँग 2-1 स्तब्ध। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।